नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा लाखौं विद्यार्थीहरूको भविष्य अन्योलमा नपार्न सांसदहरूले राष्ट्रिय सभा बैठकमा गरेको मागबारे चर्चा गर्नेछौँ। राष्ट्रिय सभाको बिहीबारको बैठकमा सांसदहरूले विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप दिन सरकारसँग माग गरे। उनीहरूले लाखौं विद्यार्थीहरूको भविष्य अन्योलमा परेको भन्दै सबै विद्यार्थीलाई खोप दिएर परीक्षामा सामेल हुने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराए। सांसदहरूले कक्षा 12 को परीक्षा पूर्व तयारी बिना स्थगित गरिएको र विश्वविद्यालय अन्तर्गत विभिन्न तहको परीक्षाको मुखमा रहेका विद्यार्थीहरूले परीक्षा दिने वातावरण सिर्जना गर्न माग समेत गरे। सांसदहरूले कोभिड-19 महामारीका कारण अध्ययनरत लाखौं विद्यार्थीको भविष्य अन्योलमा परेको भन्दै सबै विद्यार्थीलाई खोप दिएर परीक्षामा सामेल हुने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराए। राष्ट्रिय सभाको बिहीबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले कक्षा 12 को परीक्षा पूर्व तयारी बिना स्थगित गरिएको र विश्वविद्यालय अन्तर्गत विभिन्न तहको परीक्षाको मुखमा रहेका विद्यार्थीले परीक्षा दिने वातावरण सिर्जना गर्न माग गरे। साथै उनीहरूले परीक्षार्थीलाई खोपको व्यवस्था गर्न वा वैकल्पिक विधिद्वारा परीक्षा दिने वातावरण बनाउन पनि सरकार समक्ष माग गरे। सांसद उदया शर्मा पौडेलले पूर्व तयारी बिना कक्षा 12 को परीक्षा स्थगित गरी झण्डै 4 लाख परीक्षार्थीको भविष्य अन्योलमा पारेकामा चिन्ता व्यक्त गर्दै विद्यार्थीको मनोविज्ञानलाई असर नगर्ने गरी परीक्षार्थीलाई खोपको व्यवस्था गरी परीक्षामा सामेल हुने वातावरण बनाउन माग गरिन्। पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा स्थगित गरेको छ। जेठ महिनामै हुनुपर्ने परीक्षा कोरोनाकै कारण स्थगित भएको थियो। साउन 31 गतेदेखि सञ्चालन गर्ने परीक्षाको तयारीमा कक्षा 12 का करिब 4 लाख विद्यार्थी रहेका थिए। एकाएक परीक्षा स्थगित हुँदा विद्यार्थीहरू अन्योलमा परेका छन्। अन्तिम अवस्थामा निर्णायक तहमा बसेका व्यक्तिहरू सिसिएमसी लगायतले कुनै पनि विस्तृत अध्ययन बिना हठास परीक्षा स्थगन गर्नु उचित होइन। हाम्रा यस्ता निर्णयले लाखौं विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? विश्वविद्यालय तहका परीक्षा सञ्चालन भइरहँदा कक्षा 12 को मात्र परीक्षा स्थगित गर्नुभन्दा ती विद्यार्थीलाई खोपको व्यवस्था गरी यथाशीघ्र परीक्षा लियोस् भन्ने अध्यक्षज्यू मार्फत जोरदार माग गर्दछु। धन्यवाद। सांसद कोमल ओलीले शिक्षा मन्त्री नियुक्तिमा ढिलाइ भएकाले समग्र शिक्षा क्षेत्रमा अन्योलता छाएको टिप्पणी गर्दै विद्यार्थीलाई खोप लगाएर या वैकल्पिक विधिद्वारा भए पनि परीक्षा दिने वातावरण बनाउन सरकार समक्ष माग गरिन्। कोभिड महामारीका कारण शिक्षा क्षेत्रमा अन्योलता छाएको छ। विद्यार्थीले अनलाइन माध्यमबाट अध्ययन गरे पनि परीक्षा दिन पाएका छैनन्। यसमा सरकारले विशेष ध्यान दिन जरुरी छ। उनले भनिन्, भागभण्डा नमिलेर हो कि शिक्षा मन्त्री अझै नियुक्त गर्नुभएको छैन, त्यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको छ। अहिले भन्दा बढी विद्यार्थीहरू लगभग 4,12,000 कक्षाका विद्यार्थीहरूले इक्जाममा बस्न पाएका छैनन्, जाँच दिन पाएका छैनन्। उनीहरूको पढाइ चाहिँ भइराखेको छ क्लास बढाएर, तर जाँच दिन पाएका छैनन्। उनीहरूको भविष्य अन्धकार छ। त्यसकारणले हेल्थ प्रिकसन युज गरेर हुन्छ कि सबै विद्यार्थीहरूलाई खोप उपलब्ध गराएर हुन्छ कि अल्टरनेटिभ वेबाट भए पनि इक्जाम लिने व्यवस्था होस् भन्ने म माग गर्न चाहन्छु र ती विद्यार्थीहरूको भविष्यलाई ध्यान दियोस् भन्ने पनि म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। सांसद अनिता देवकोटाले नेपालको नक्सामा समेटिएको लिम्पियाधुरा, कालापानी, लिपुलेकको जमिन फिर्ता ल्याउन
कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरिन्। लिम्पुवाद्वारा कालापानी लिपुलेक राष्ट्रिय सम्मतिका साथ नक्सा जारी गर्यौँ। विगतको सरकारले कूटनैतिक पहल नगरेका कारण भूमि फिर्ता हुन सकेन। म स्मरण गराउन चाहन्छु, सन् 2015 तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लिपु भन्ज्याङलाई चीन र भारतले व्यापारी नाकाका रूपमा प्रयोग गर्न लागेपछि प्रोटेस्ट नोट पठाएर विरोध जनाउनु भएको थियो। त्यसैले यो सरकार नेपाली काङ्ग्रेसको सरकार हो। लिपुलेक कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सांसद इन्दु कडरियाले सामाजिक सुरक्षा भत्तामा विभेद भएको तथा दलित र गैर दलित बीचको दूरी बढाएको भन्दै सामाजिक सुरक्षा भत्ता 60 वर्ष पुगेका नागरिकलाई दिने व्यवस्था गर्न माग गरिन्। नेपालमा जनताको बलद्वारा ठुलो सङ्घर्षपछि सामन्ती राजतन्त्रको अन्त्य भयो र गणतन्त्र स्थापना भयो। जनताको बल अधिकार हक अधिकार सुनिश्चित गर्न संहिता नै मौलिक हक र सामाजिक सुरक्षा भत्ताको व्यवस्था भयो। तर जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको छ। दलित एवं एकल महिलालाई 60 वर्षमा भत्ता दिन्छ, तर जनजाति आदिवासी वा अन्यलाई 70 वर्ष पुग्नुपर्ने बाध्यता छ। यसले त झन् दलित र गैर दलित बीचको दूरी बढायो, विभेद निम्त्यायो। नेपालीको औसत आयु 70.17 वर्ष छ, तर 70 वर्षदेखि भत्ता दिनु कति वैज्ञानिक हो। त्यसैले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि जब ज्येष्ठ नागरिकको प्रमाणपत्र दिइन्छ, त्यस्ता सबैलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस् भनी अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सांसद ठगेन्द्र प्रकाश पुरीले बाढी पहिरोले वर्षेनी प्राकृतिक विपत्तिका घटना बढेको तथा वनजङ्गल अतिक्रमण भइरहेकामा चिन्ता प्रकट गर्दै यसको दीर्घकालीन समाधानका लागि भू उपयोग नीतिलाई तत्काल कार्यान्वयनमा ल्याउन माग गरे। अहिले बाढी पहिरोले हामीले वर्षेनी नोक्सानी बेहोरिरहेका छौँ। मुलुक र जनता यसको चाहिँ शिकार बनिरहेका छन् र वनजङ्गल र सार्वजनिक जग्गाहरू कुनै न कुनै हिसाबले चाहिँ दिन प्रतिदिन अतिक्रमण भइरहेको स्थिति छ। यसको दीर्घकालीन समाधानको लागि सङ्घीय संसदको प्रारम्भमा नै हामीले यो भू उपयोग ऐन 2076 पारित गरेका थियौँ र यो 2076 भाद्र 6 गते प्रमाणीकरण भएर कार्यान्वयनमा आइसकेको ऐन हो र यसले भूमिको प्रयोगको सम्बन्धमा यथेष्ट चाहिँ व्यवस्था गरेको छ र यो ऐनलाई कार्यान्वयनमा ल्याउने क्रममा त्यति चासो चाहिँ देखिएको चाहिँ स्थिति चाहिँ छैन। यसको चाहिँ अविलम्ब कार्यान्वयनको लागि म माग गर्न चाहन्छु। धन्यवाद। सांसद तारादेवी भट्टले भीमदत्त नगरपालिकाको नगर शिक्षा समितिले दरबन्दी मिलानको नाममा नियम विपरीत शिक्षकको सरुवा गर्ने गरेकामा आपत्ति जनाउँदै यस किसिमका कार्य तत्काल बन्द गर्न माग गरिन्। हालै प्राप्त सूचना अनुसार भीमदत्त नगरपालिका, जुन मेरो नगरपालिका हो कञ्चनपुरमा, नगर शिक्षा समितिले दरबन्दी मिलानको नाममा दरबन्दी मिलान कार्यविधि 2076 को नीति विधि विपरीत र नगरपालिकाले आफैले बनाएको कार्यदल संवाद समितिले दिएको प्रतिवेदन विपरीत छानी छानी शिक्षकसँग आबद्ध शिक्षकहरूलाई दुःख दिने नियतले सरुवा गर्ने, आफ्ना निकट व्यक्तिलाई नजिक ल्याउने, विद्यालय स्वीकृत गर्ने नाममा मापदण्ड नराखी प्रह बनाउने विरुद्धमा शिक्षक सङ्घले अनसन बसेको 24-25 दिन हुँदासम्म कुनै सुनवाई नगरेकोले समस्या समाधानमा कुनै चासो नदेखाएको हुँदा सोको सत्य तथ्य बुझी दुर्घटना नहोस् भन्ने जानकारी सम्मान्यज्यू मार्फत सम्बन्धित निकायमा पुगोस् भन्ने माग गर्दछु। धन्यवाद। जय नेपाल। अर्थमन्त्री जनार्दन शर्माले प्रदेश र पालिकाको अधिकार कहीँ कतै सङ्कुचित भएको भए प्रतिस्थापन विधेयकद्वारा सच्याइने बताए। राष्ट्रिय सभा बैठकमा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रस्तुत गरिसकेपछि त्यसबारे सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले अध्यादेश बजेटमा प्रदेश र पालिकाको अधिकार सङ्कुचित हुने खालका कार्यक्रम भेटिए सुधार गर्ने प्रतिबद्धता जनाए। यसमा आर्थिक विकास र प्रगतिको के अवस्था छ, पुँजी निर्माण कसरी भइराखेको छ, ऋणको अवस्था के छ, सञ्चितको अवस्था के छ, कुन कुन क्षेत्रमा के छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने विषय भएको हुनाले मैले सोही विषयहरू डेटामा जे छ त्यही प्रस्तुत गरेको छु। यो विषय उठ्ला, मान्य सदस्यज्यूहरूलाई कतै लाग्ला, पूर्वाग्रही भयो कि भन्ने लाग्ला भनेर
यो कुरा प्रश्न उठ्नु पूर्व नै म सचेत थिएँ र कतै पूर्वाग्रही नबनियोस् भनेर 73-74देखि यहाँसम्मका सबै प्रगतिहरू, यो प्रगतिको रिपोर्ट हो, यसरी बुझौँ न। माननीय सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो प्रगतिको रिपोर्ट, के प्रगति भयो त हाम्रो अवस्था के छ, अहिलेको आर्थिक अवस्था भनेर जे छ त्यही ऐना प्रस्तुत गरेको हेर्दाखेरि त आफ्नै अनुहार देखिने हो। यो देशको अनुहार हो, देशको अर्थतन्त्रको अनुहार हो, ऐना प्रस्तुत गरिएको। त्यहाँ हेर्दा कतै बाङ्गो टिङ्गो देखिन्छ भने आफ्नै समस्या हुनसक्छ। यो त देशको अनुहार जे छ त्यही, यसमा घटाउन मिल्दैन, थप्न मिल्दैन। जे डेटा छ त्यही प्रस्तुत गर्ने हो। कुनै यहाँ भ्रमको खेती गर्न पनि मिल्दैन अध्यक्ष महोदय। त्यही प्रस्तुत गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम माननीय सदस्यज्यूहरूलाई कतै डेटामा कतै फरक परेको रहेछ, कतै पूर्वाग्रही रहेछ भने त्यसको जिम्मा लिन अर्थमन्त्रीको हैसियतले म तयार छु। कुनै आग्रह पूर्वाग्रह छैन। गरेका काम छ, कामको कुरा पनि यहीँ लेखेकै छ। कतिपय सन्दर्भमा ढिला हुँदा अलि बढी क्षति भयो भन्ने कुरा नेपाली जनताले भनेको कुरा हो, मैले भनेको होइन। अर्थमन्त्रीको हैसियतले मात्रै भनेको होइन। समयमा भएन भन्ने कुरा तपाईँ हामी सबैले भनेको, हिजो तपाईँ हामी सबैले भनेको, मैले पनि भनेको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो, त्यही कुरा नै भनेको। त्यस कारणले कुनै आग्रहको गन्ध यसमा भेट्नुहुने छैन। भेट्नुभयो भने म फेरि पनि कटघरामा उभिन तयार छु, यो निवेदन गरेँ। अब धेरै मान्य सदस्यहरूले प्रश्न गर्नुभएको छ। प्रश्नको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र अब एक प्रश्न भन्दा पनि मुख्य कुरा बजेट ल्याउने के गर्ने बारे। बजेट मैले त्यहाँ भनेको छु कि संसदमा अध्यादेश मार्फत नल्याउनु पर्थ्यो, ल्याइयो। तर पनि सरकारको निरन्तरताको कारणले जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएको हुनाले संसदमा प्रस्तुत गरिएको छ। यसको निर्णय संसदले गर्नेछ, यहाँहरूले गर्नुहुनेछ। त्यसलाई संशोधन, परिमार्जन लगायतका र प्रतिस्थापनका कुराहरू संसदमा आएर निर्णय हुनेछन्। त्यसकारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने पूर्वाग्रही ढङ्गले निकट र टाढाको नातामा वा गुट र अर्कोको नातामा बजेट विनियोजन गर्ने कुरा यो सरकारले गर्ने छैन, यो सरकारको अर्थमन्त्रीले गर्ने छैन। यो कुरा म विश्वस्त बनाउन चाहन्छु। र राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ पर्याप्त बजेट छुट्याइएको हुन्छ, मान्य सदस्यलाई म आग्रह गर्न चाहन्छु, हुन्छ, छ र हुनेछ। निरन्तर रूपमा अगाडि बढेका योजनाहरू निरन्तर बन्ने नै छन्, त्यसमा कोही रोकटोक हुने छैन। सङ्घीयतालाई मिच्ने गरी, पालिकाका अधिकार मिच्ने गरी, प्रदेशका अधिकार मिच्ने गरी गरिएका कुराहरू छन् भने सुधार गरिनेछन्। उनको अधिकार स्थापित गरिनेछ, पालिकाको प्रदेशको अधिकार स्थापित गरिनेछ। र 2 लाख, 4 लाख, 20,000, 30,000 का योजना छन् भने ती योजनाहरू सङ्घीय सरकारले कार्यान्वयन गर्ने छैन। ती योजना सम्बन्धित पालिकाले, सम्बन्धित प्रदेशले गर्नेछन्। त्यस्ता खालका सुधारहरू गरिनेछन्। म यो निवेदन गर्न चाहन्छु। कतिपय योजनामा नीतिगत समस्या हुँदा सङ्घ र प्रदेश बीच दुविधा हुने गरेको भन्दै उनले अब प्रदेश र पालिकालाई सङ्घीयताको मर्मअनुसार अधिकार सम्पन्न गरिने बताए। मन्त्री शर्माले आफूले कुनै पनि तथ्याङ्क राजनीतिक पूर्वाग्रह राखेर प्रस्तुत नगरेको जिकिर गर्दै विगत सरकारले गरेका राम्रा कामको तथ्याङ्क पनि समावेश गरेको जानकारी दिए। आर्थिक वृद्धि तथा कुल गारस्थे उत्पादनको संरचना विषम 2072 सालको भूकम्पबाट प्रभावित अर्थतन्त्र पुनर्निर्माण एवं अन्य प्रयासहरूबाट सकारात्मक दिशातर्फ अघि बढिरहेको अवस्थामा कोभिड-19 महामारीले पुनः शिथिल बन्न पुगेको छ। आर्थिक वर्ष 73-74 र 74-75 क्रमशः 8.6% र 7.4% को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमतमा बनेको विगतको सरकारले आर्थिक वर्ष 75-76 8.0% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेकोमा वृद्धि दर 6.4% सीमित हुन पुग्यो। आर्थिक वर्ष 76-77 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थतामा 2.1% ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 2077-78 पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन सकेको अवस्था छैन।
बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने देखिएको छ। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा कृषि, उद्योग एवं सेवा क्षेत्रको योगदान क्रमशः 26.8%, 14.6% र 58.6% रहेकोमा आर्थिक वर्ष 2077-78 यी क्षेत्रहरूको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान छ। यसबाट अर्थतन्त्रको संरचनामा उल्लेखनीय परिवर्तन आएको देखिँदैन। आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा रहेको औद्योगिक क्षेत्रको योगदान कुल गारस्थे उत्पादनमा न्यून रहनु र त्यसमा पनि उत्पादनमूलक उद्योगको योगदान हाल 5.1% मात्र हुनुले अर्थतन्त्रको आधार कमजोर रहेको समेत जनाउँछ। दिगो आर्थिक वृद्धिको आधार उत्पादनमूलक औद्योगिक क्षेत्रको विस्तार हुनुपर्नेमा यसतर्फ ठोस प्रगति हुन सकेको छैन। उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य लगानीको अपर्याप्तता, उत्पादनमुखी भन्दा व्यापार केन्द्रित लगानी, उच्च उत्पादन लागत, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी, आर्थिक वृद्धि र रोजगारी सिर्जना बीचको कमजोर सम्बन्ध, आर्थिक वृद्धिको लाभका असमान वितरण, अनौपचारिक क्षेत्रको हिस्सा नघट्नु जस्ता समस्या अर्थतन्त्रमा लामो समयदेखि रहँदै आएका छन्। आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि यी समस्याहरूको सही सम्बोधन गर्न जरुरी छ। मूल्य स्थिति पछिल्लो वर्षमा उपभोग्य वस्तु तथा सेवाको मुद्रास्फीति दर वाञ्छित सीमाभित्रै रहँदै आएको छ। विगत 3 आर्थिक वर्षमा औसत उपभोक्ता मुद्रास्फीति 5% रहेको छ। आर्थिक वर्ष 73-74 औसत उपभोक्ता मुद्रास्फीति 4.4% रहेकोमा आर्थिक वर्ष 2077-78 को 11 महिनामा उक्त मुद्रास्फीति 3.6% रहेको छ। तथापि पछिल्लो समयमा आर्थिक गतिविधिमा हुँदै गएको विस्तार तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालको समग्र मुद्रास्फीति बढ्ने जोखिम देखिन्छ। सांसदहरूले भावी योजनाका बारे पनि प्रश्न पार्न भनेपछि उनले आफूले प्रस्तुत गरेको जानकारी पत्र देशको यथार्थ आर्थिक अवस्था मात्र भएकाले यसमा भावी योजना नसमेटिएको बताए। आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि यी समस्याहरूको सही सम्बोधन गर्न जरुरी छ। मूल्य स्थिति पछिल्लो वर्षमा उपभोग्य वस्तु तथा सेवाको मुद्रास्फीति दर वाञ्छित सीमाभित्रै रहँदै आएको छ। विगत 3 आर्थिक वर्षमा औसत उपभोक्ता मुद्रास्फीति 5% रहेको छ। आर्थिक वर्ष 73-74 औसत उपभोक्ता मुद्रास्फीति 4.4% रहेकोमा आर्थिक वर्ष 2077-78 को 11 महिनामा उक्त मुद्रास्फीति 3.6% रहेको छ। तथापि पछिल्लो समयमा आर्थिक गतिविधिमा हुँदै गएको विस्तार तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालको समग्र मुद्रास्फीति बढ्ने जोखिम देखिन्छ। उपभोक्ता बचत तथा पुँजी निर्माण विगत केही वर्षदेखि नेपालीहरूको औसत उपभोग दर उच्च रहँदै आएको कारण पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा उपभोगको अनुपात 87% रहेकोमा आर्थिक वर्ष 77-78 उक्त अनुपात 93.4% रहने अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा गारस्थे बचतको अनुपात 13% रहेकोमा आर्थिक वर्ष 77-78 उक्त अनुपात 6.6% रहने अनुमान छ। साथै आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा राष्ट्रिय बचतको अनुपात 41.7% रहेकोमा आर्थिक वर्ष 77-78 उक्त अनुपात 31.4% रहने अनुमान छ। यसले अर्थतन्त्रमा बचतको अंश अपेक्षाकृत रूपले वृद्धि हुन नसकी पुँजी निर्माण सुस्त भएको देखाउँछ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले विभिन्न विषयमा प्रश्न समेत उठाएका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा लाखौं विद्यार्थीहरूको भविष्य अन्योलमा नपार्न सांसदहरूले राष्ट्रिय सभा बैठकमा गरेको मागबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित
हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।